Sponsored by Forten. Banking partner. Sponsored by Marina Implex. Designing your dreams since 1983. Marina Implex. Supported by O2 Studio. उत्कृष्ट रेकर्डिङको लागि O2 स्टुडियो कपुरधारा काठमाडौँ सम्पर्क 9862622558 Educational partner Embedding Education Network. TMS र यसको दर्ता प्रक्रिया। ब्रोकर कहाँ पुगेर ट्रेडिङ एकाउन्ट खोल्ने झन्झटिलो प्रक्रियाको समय समाप्त भएसँगै अहिले घरमै बसी अनलाइन शेयर कारोबार गर्न सकिन्छ। दोस्रो अर्थात् सेकेन्डरी मार्केटमा कारोबार गर्नका लागि नेपाल स्टक एक्सचेन्ज लिमिटेड नेप्सेले ट्रेडिङ म्यानेजमेन्ट सिस्टम अर्थात् TMS को व्यवस्था गरेको छ, जुन तपाईले अनलाइन मार्फत दर्ता गर्न सक्नुहुनेछ। नेप्सेले उपलब्ध गराएको ट्रेडिङ म्यानेजमेन्ट सिस्टमको वेब पोर्टल सबै ब्रोकरले प्रयोग गरिरहेका छन्। तपाई पनि विभिन्न तरिकाले त्यहाँ पुग्न सक्नुहुन्छ। सिधै गुगलमा TMS लगइन टाइप गरेर वा कुनै ब्रोकर कम्पनीको वेबसाइटमा गएर वा नेप्सेकै पेजमा गएर पनि TMS मा पुग्न सकिन्छ। मोबाइल वा ल्यापटप वा डेस्कटपबाट सजिलै ती पेजमा पुग्न सकिन्छ। कुनै एउटा ब्रोकरको TMS लिङ्कमा जानुहोस्। युजरनेम र पासवर्ड सहितको पेज देखिनेछ। तपाईसँग युजरनेम र पासवर्ड नहुँदा नयाँ दर्तामा जानुहोस्। त्यसपछि खुल्ने पेजमा बिस्तारै आफ्नो विवरण भर्दै जानुहोस्। रातो स्ट्रिक सङ्केत गरिएको ठाउँमा अनिवार्य भर्नुहोस्। ध्यान दिनुहोस्, क्लाइन्ट टाइपमा व्यक्तिगत भए इन्डिभिजुअल र संस्थागत भए कर्पोरेट छान्नुपर्छ। तपाईले छानेको ब्रोकरको जुन शाखाबाट कारोबार गर्दै हुनुहुन्छ त्यही ठाउँ उल्लेख गरी प्यान नम्बर राख्नुहोस्। 5 लाख भन्दा बढीको कारोबारमा प्यान नम्बर अनिवार्य छ। नाबालिगको TMS दर्ता गर्दै हुनुहुन्छ भने माइनरमा S छान्नुहोस्। चौथो ट्याबमा तपाईले बैंक खाताको विवरण भर्नुपर्नेछ। यो एकदमै महत्त्वपूर्ण ट्याब हो। बैंक खाताको नाम तथा जनरल डिटेल्सको नाम एउटै हुनुपर्छ। सुरुको र बीचको नाम जोडिएको वा नजोडिएकोमा ख्याल राख्नुहोस्। पाँचौं ट्याबमा BOID लेखिएको ठाउँमा तपाईको 16 अङ्कको डिम्याट खाता नम्बर उल्लेख गर्नुहोस्। याद राख्नुहोस्, एउटा ब्रोकरमा एउटा मात्र डिम्याट खाता प्रयोग गर्न पाइन्छ। त्यसैगरी एउटा BOID मा एउटा मात्र TMS प्रयोग गर्न पाइन्छ। मनी लन्डरिङको विषय याद राख्नुहोस्। अन्तिम ट्याबमा तपाईसँग सम्बन्धित कागजात अपलोड गर्नुहोस्। सबै डकुमेन्टहरू PDF फर्म्याटमा अपलोड गर्नुहोस्। यी कागजात ब्रोकर अनुसार फरक हुन सक्छ। सबै हरियो भएपछि मात्र सबमिट एप्लिकेसन बटन इनेबल हुन्छ। कन्फर्म गर्दै सबमिट गर्नुहोस्। यति हुँदा कन्फर्मेसनको जानकारी दायाँ भागको माथिपट्टि आउँछ। यसको विस्तृत जानकारी तपाईको इमेलमा आएको हुन सक्छ वा ब्रोकरलाई सम्पर्क गर्नुहोस्। यति भएपछि तपाईको ब्रोकरले तपाईलाई एप्लिकेसन अप्रुभ गरिदिन्छ। एप्लिकेसन अप्रुभ भएपछि इमेलमा क्लाइन्ट आइडी र पासवर्ड दिन्छ अनि तपाईले पहिलो पटक लगइन गरेपछि पासवर्ड परिवर्तन गर्न सकिन्छ। यहाँनेर बुझ्नुपर्ने कुरा के हो भने तपाईको एकाउन्ट भेरिफिकेसन हुनका लागि तपाई एकपटक ब्रोकर कहाँ पुग्नै पर्ने हुन्छ। Sponsored by Forten. Banking partner. Sponsored by Marina Implex. Designing your dreams since 1983. Marina Implex. Supported by O2 Studio. उत्कृष्ट रेकर्डिङको लागि O2 स्टुडियो कपुरधारा काठमाडौँ सम्पर्क 9862622558 Educational partner Embedding Education Network.